कालेबुङको लोले क्षेत्रमा डबल विकास कार्यको उद्घाटन। लोले साम्पु उच्चतर माध्यमिक विद्यालय भवन अनि डोङ खोलाका साम्पुको उद्घाटन जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा भयो। अनित थापाले उद्घाटन समारोहलाई सम्बोधन गर्दै भने, हामीले शिक्षामाथि कार्य गर्ने प्रयास गरिरहेका छौँ। विद्यालय भवन हामीले बनाएका छौँ। शिक्षक शिक्षिकाले अब विद्यार्थीहरूलाई उच्च शिक्षा दिने काम गर्नुपर्छ भनी तिनले बताए। पढाउने टाइममा नानीहरूलाई बाटोमा निकाल्नु भएन है। नानीहरूको भिडियो बिचराहरू आउँछु नानीहरूलाई भिजाउनु तपाईँहरू निकालेर जोरा गरिसके पश्चात उहाँको यो पहिला आधिकारिक 42 नम्बर षष्ठीको भ्रमण कार्यक्रम आजको विशेष दिन भ्रमण मात्रै नभएर यस लोले साम्पु उच्चतर माध्यमिक विद्यालयको नवनिर्मित जुन विद्यालय भवन छ यो भवन उद्घाटन कार्यक्रममा उहाँको यो उपस्थिति उहाँ लगायत हाम्रो विभागीय सभासद महोदय लगायत सम्पूर्ण विभागीय अधिकारीको यो उपस्थिति गरिमा उपस्थितिमा हामी आजको यस कार्यक्रममा लोले साम्पु उच्चतर माध्यमिक विद्यालयको हजुर नवनिर्मित भवनको उद्घाटन कार्यक्रम यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हाम्रा जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापालाई मुख्य अतिथिको रूपमा स्वागत जनाउन पाउँदा अति हर्षित छौँ। उहाँलाई हामी आयोजक समितिको तर्फबाट विद्यालयको पक्षबाट समष्टिको पक्षबाट नै हार्दिक स्वागत जनाउँदछौँ। साम्पु सेकेन्डरी हाई स्कुलको उद्घाटन समारोहका सभापति महोदय अनि यस समारोहमा उपस्थित सर डाक्टर बहादुर छेत्री अनि एमएलए कालिम्पोङ रुदेन सादा एक्जिक्युटिभ सभासद सभासदगण एक्जिक्युटिभ डाइरेक्टर मिस्टर मोदक एक्जिक्युटिभ इन्जिनियर अनि शिक्षक शिक्षिकागण विद्यार्थीवर्ग र जति पनि उपस्थित हुनुभएका सबै महानुभावलाई म आज यस स्कुल ओपनिङ समारोहमा सबै सबैलाई शुभकामना दिन चाहन्छु। अनि म धेरै लामो बोल्दिनँ, समय पनि धेरै बितेर गयो अनि
प्रोग्राम पनि धेरै लामो रहेछ, सायद अझै लामो छ। अनि बस्नेहरूलाई प्रोग्राममा भन्दा पनि कहिले खाना खान जाउँ भइरहेको होला। फ्रोक पनि सरले साह्रै राम्रो प्रोग्राम त गर्नुभयो तर धेरै लामो पनि भएछ प्रोग्राम, के लामो बोल्दिनँ। हामीले यो शिक्षामाथि धेरै काम गर्ने कोसिस गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ। यो एरियामा भिजिट गर्दाखेरि मलाई उहाँहरूले स्कुलको, म जब जिटिएको चेयरम्यान थिएँ, उहाँहरूले स्कुलको विषयमा मलाई बजाउँदा हामी यो स्कुल काम गरिदिन्छौँ भनेर त्यस ताकमा थालिएको स्कुल, फेरि म जिटिएमा आइपुग्दा नि यो स्कुल समाप्त भएको रहेछ। र स्कुल बिल्डिङ बनाउने हामीले कार्य गरेको छौँ। अब यहाँको शिक्षक शिक्षिकाले यहाँको नानीहरूलाई राम्रो विद्यार्थी निकालेर राम्रो शिक्षा दिएर त्यो शिक्षाको क्षेत्रलाई अघि हर्का सरले भनेको जस्तो फेरि जुन गुमाएको छौँ हामीले यो फिर्ता ल्याउनु छ। अनि कोसिस र प्रयास गरे पनि सबै हुन्छ। र मैले आज आउँदामा अलिकति ढिलो भयो तर टिचरहरूले नै मलाई अल्झाए बाटोमा, सबै शिक्षकहरूले नै अल्झाए मलाई बाटोमा, अनि विश्वास पनि लाग्यो मलाई। मैले प्रत्येक ठाउँमै भने हुन त उहाँहरूले स्कुल बनाइदिन्छ भनेर तल तल गाडी नपुग्ने नानीहरूलाई पनि बाटोमा ल्याएर भिजाइरहेको थिएँ, प्रत्येक स्कुलको नानीहरू बाहिर निकालेर राख्थ्यो। मैले प्रत्येक शिक्षकहरूलाई भने यो ट्रेन बन्द गर्नुपर्छ, यो लिडर आउँदाखेरि स्टुडेन्टहरू निकाल्ने ट्रेन बाटोमा राख्ने गेम एक घन्टा दुई घन्टा नानीहरूलाई पाउँछ। तर हामीले सिस्टमलाई परिवर्तन गर्दैछौँ, गर्ने सोच्ने अगाडि हेर्दैछौँ, फेरि कुरोमा गुरुबाहरूले नानीहरूलाई बाटोमा ल्याएर बिचारालाई उभाइरहेको हुन्छ एक घन्टा टेक्नोलोजी लिडर कहिले आउँछ भनेर। र तपाईँहरूले भोट दिएर जिताउनु भएको हामीलाई तपाईँहरूले जति बेला बोलाउँदा हामी स्कुलमा आउँछौँ। र मोदकलाई म यहाँबाट रिक्वेस्ट हुन्छु, तिमीले डिपार्टमेन्टबाट नोटिस काट्यो कि कोही पनि लिडर आउँदाखेरि चाहिँ स्टुडेन्टहरू स्कुल छोडेर बाहिर जानु पाउँदैन, उनीहरू पढ्ने टाइममा छोड्नु हुँदैन। जुन स्कुलको प्रोग्राम हुन्छ त्यो प्रोग्राम हामी गएको हुन्छ, अनि जुन शिक्षक शिक्षिकालाई लिडरहरूको खाँचो पर्छ, सभासदहरूको खाँचो पर्छ, उहाँहरूलाई स्कुलमा बोलाएर उहाँहरूको ग्रिभ्यान्सेस राख्नुपर्छ। नानीहरूलाई बाहिर बोलाएर पानीमा भिजाइरहेको थियो, मैले देखेँ बाटोमा, मैले भने उहाँलाई सबै स्कुल स्कुलमा पठाएँ अनि म स्कुलमै गएँ आफै। अनि यो ट्रेन्डहरू बन्द गर्नुपर्छ हामीले, यो चिजहरू बन्द गर्नुपर्छ। र यो चिजहरू यो ट्रेन्डहरू हामीले बन्द गरेनौँ भने हामीले सोच्दै गरेको सोच, हामीले खोज्दै गरेको परिवर्तन फेरि त्यत्तिकै डामाडोल भएर जान्छ। हो, उहाँहरू शिक्षकहरूले पनि अब हामी आउँदाखेरि लिडरहरू आउँदाखेरि इलेक्टेड मेम्बरहरू आउँदाखेरि स्कुलको लागि सोचेर नै उहाँहरूले नानीलाई निकालेको होला, किन लिडरहरू आउँदा मान्छे भेट देख्यो भने लिडरहरूले चाहेको त मान्छे हो, तर उहाँहरू मान स्टुडेन्टहरू विद्यार्थीहरू हो। हेर्नुहोस्, उहाँहरू भोटर होइन, उहाँहरू विद्यार्थी, उहाँहरूलाई पढाउनुकै एउटा हामीले केही शिक्षा राम्रो होस् भनेर हामीले प्रयास गर्दैछौँ। र म तपाईँलाई यहाँबाट सबैलाई आज यो मञ्चबाट रिक्वेस्ट गर्छु, जिटिएभित्र जति पनि स्कुलहरू छ, टिचरहरू छ, लिडरहरू कुनै कार्यक्रम लिएर आउँदाखेरि लिडरहरू आउँदैछ अब न स्कुलको नानीहरूलाई बाहिर निकालेर खाता लाउनुपर्छ भनेर ट्रेन चाहिँ आजदेखि नै बन्द गरेको हुनुपर्छ। अनि डिपार्टमेन्टबाट मैले प्रत्येक स्कुललाई यो नोटिस काटेको हुनुपर्छ, नत्र भने यो ट्रेन जान्छ, एउटाले निकाल्छ फेरि अर्कोले देख्छ, नानीहरूलाई एक घन्टा एक घन्टा उभाइरहेको भेट्छु म, कोही बेला लिडर ढिलो हुन्छ आउँदाखेरि। त्यसै चारजना चारवटा स्कुलले निकालेर, तर मैले चारवटा स्कुललाई भने पनि आफै गए पनि भेट्दैन। यो चिजहरू सानो सानो चिजहरू हो, तर सानो सानो चिज त हामीले करेक्ट गर्दै जानुपर्छ। यो सानो सानो चिजलाई करेक्ट गरेनौँ भने भोलिदिन ठुलो भएर जान्छ, ठुलो जब हुन्छ त्यसलाई हामी सम्हाल्नु सक्दैनौँ। र सबै सबै शिक्षकगणलाई, स्कुलको हेडमास्टर टिचर र तपाईँलाई विद्यार्थीवर्गलाई तपाईँलाई धेरै धेरै शुभकामना दिनु पाएको सक्दैछु। यो जुन तपाईँहरूले राम्रो स्कुल पाउनुभयो, राम्रो हल पाउनुभयो, राम्रो बनिएको रहेछ, र अब तपाईँहरूको ड्युटी हो यो स्कुलबाट धेरै राम्रो राम्रो स्टुडेन्टहरू निस्केर आइएएस आइपिएस डक्टर इन्जिनियर भएर जानुपर्छ, देखाउनुपर्छ, किनभने हाम्रो जातिको आइडेन्टिटी नै शिक्षा भए मै हामीले हासिल गर्न सक्छौँ। हामीले हाम्रो यो शिक्षाबाट नै हामीले परिचय दिनु छ। र तपाईँहरूलाई म फेरि पनि शुभकामना अनि पूर्ण आशा भरोसा राख्दै तपाईँहरूको स्कुलबाट भोलिको दिनमा धेरै धेरै उच्च अहदामा पुग्नुहुन्छ भन्ने मैले ठुलो आश पनि राख्दै मेरो यो सानो सम्भाषण यही सम्झ्छु। धन्यवाद।